ल यो बिस्कुट खाएर देखाऊ है, तर ग्लासलाई दिनु नसकेन है त, ग्लास नसकेन बिस्कुट खाएर देखाउ ल, सक्छ भने चाहिँ तिमीलाई दिने यो पचास ल। अहिले त बाहिर देखाएको थियो ल, अब बाहिर बाहिर अब खान सक्यो भने चाहिँ ल, अब खानु अब खायो ल, अब पचास हिँड्नु चढ सक्यो ल, ल खाएर खाएर ल अब खाएर देखाउँ ल, त्यसमा चाहिँ नि पचास के यसमा तिम्रो लागि चाहिँ एउटा च्यालेन्ज है त, यो पैसा चाहिँ नि तिमीले यो बोर्डरलाई चाहिँ नि नछोइकन निकाल्नु पर्यो, नछोइकन लियो भने तिम्रो पैसा चाहिँ तिम्रो लागि बोर्डरलाई छुन पाउने नि त हामी पाउने आइडिया त खतरा लाग्यो के ल, अब गर्नु ल, अब चाहिँ त्यो रोल पनि गर्नु पाउने है, पैसालाई रोल गर्न पाउँदैन, बोर्डर पनि ढाल्न पनि पाउँदैन, सुन पनि पाउँदैन, अब निहाल ल, अब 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 त धान पनि धान पनि गर्नु पाउँदैन, रोल पनि गर्नु पाउँदैन है, बोल्न पनि ढाल्न पनि पाउँदैन, लसुन पनि पाउँदैन, धान गर्नु पाउँदैन है, खतरा रहेछ।